जीवनको एउटा कठोर तर सत्य कुरा छ। तिमी चाहे जति नै प्रयास गर, संसारका सबैलाई कहिल्यै पनि खुसी बनाउन सक्दैनौ। तिमी जतिसुकै सच्चा हुଅ, जतिसुकै मेहनत गर, कतै न कतै तिमीलाई आलोचना गर्ने मानिसहरू पक्कै भेटिन्छन्। मानिसहरू तिमीले गरेको साना गल्तीहरूलाई वर्षौंसम्म सम्झिरहन्छन्, तर तिमीले गरेको अथाह माया, त्याग र निस्वार्थ भावनालाई सजिलै बिर्सन्छन्। तिमी अरूका लागि जति धेरै गर्छौ, त्यति नै धेरै मानिसहरू तिमीलाई सामान्य, हल्का र मूल्यविहीन ठान्छन्। सधैँ सम्झ, आफूलाई कमजोर बनाउने र अरूका लागि आफैलाई धिक्कार्ने काम कहिल्यै नगर्नु। जसरी सबैलाई सन्तुष्ट बनाउन असम्भव छ, त्यसरी नै आफूलाई हराएर अरूको मन जित्नुको पनि कुनै अर्थ छैन। जीवनमा पहिले आफ्नो मूल्य बुझ, आफ्नो आत्मा र अस्तित्वलाई सम्मान गर। जो साँच्चै तिमीलाई माया गर्छन्, तिनीहरू तिमीलाई जस्तो छौ त्यस्तै स्वीकार्नेछन्। जसले गर्दैनन्, तिनीहरूका लागि आफूलाई कमजोर बनाउनु पर्दैन। त्यसैले आफ्नो बाटोमा दृढ भएर हिँड, आफ्नो मूल्यलाई कहिल्यै नघटाऊ। संसारलाई खुसी बनाउन होइन, आफ्नो आत्मालाई सन्तुष्ट बनाउनलाई बाँच। किनकि अन्ततः तिमीले आफ्नो लागि बाँच्नुपर्छ, अरूको लागि होइन।